प्रश्न नम्बर 1, राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार नेपालको जनसङ्ख्या कति पुगेको छ? 2,91,92,480। प्रश्न नम्बर 2, अन्तर्राष्ट्रिय भन्सार दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय भन्सार दिवस जनवरी 26मा। प्रश्न नम्बर 3, अमेरिकामा 5 राज्यमा हालै आएको ठुलो हिमआँधी कुन हो? अमेरिकामा 5 राज्यमा हालै आएको ठुलो हिमआँधी कुन हो? बम साइक्लोन। प्रश्न नम्बर 4, संयुक्त राष्ट्रसङ्घीय बाल कोषको नोबेल पुरस्कार कहिले प्राप्त गरेको हो? सन् 1965। प्रश्न नम्बर 5, विश्व मानचित्रमा नेपालको जस्तो आकृति भएको देश कुन हो? विश्व मानचित्रमा नेपालको जस्तो आकृति भएको देश कुन हो? पोर्चुगल। प्रश्न नम्बर 6, देश र महादेशको नाम एउटै भएको देश कुन हो? देश र महादेशको नाम एउटै भएको देश कुन हो? अस्ट्रेलिया। प्रश्न नम्बर 7, नेपालको चीनसँग दौत्य सम्बन्ध कहिले कायम भएको हो? सन् 1955 अगस्ट 1। प्रश्न नम्बर 8, प्रशासनमा ह, एक्स र थ, वाईको सिद्धान्त केसँग सम्बन्धित छ? उत्प्रेरणा। प्रश्न नम्बर 9, गोसहारा हुलाकको पुरानो नाम के हो? गोसहारा हुलाकको पुरानो नाम नेपाल हुलाघर हो। प्रश्न नम्बर 10, भित्तेपात्रको प्रचलन कुन देशबाट सुरु भएको हो? भित्तेपात्रको प्रचलन कुन देशबाट सुरु भएको हो? इजिप्ट। प्रश्न नम्बर 11, चाल शक्तिलाई विद्युत शक्तिमा परिवर्तन गर्ने यन्त्र कुन हो? चाल शक्तिलाई विद्युत शक्तिमा परिवर्तन गर्ने यन्त्र कुन हो? डायनामो। प्रश्न नम्बर 12, विद्युत शक्तिलाई चाल शक्तिमा परिवर्तन गर्ने यन्त्र कुन हो? विद्युत शक्तिलाई चाल शक्तिमा परिवर्तन गर्ने यन्त्र कुन हो? मोटर। प्रश्न नम्बर 13, मिस इको नेपाल 2022 को उपाधि जित्ने युवती को हुन्? मिस इको नेपाल 2022 को उपाधि जित्ने युवती को हुन्? सोफिया भुजेल। प्रश्न नम्बर 14, नेपाल बाहिर बनेको पहिलो नेपाली चलचित्र कुन हो? नेपाल बाहिर बनेको पहिलो नेपाली चलचित्र कुन हो? सत्य हरिश्चन्द्र। प्रश्न नम्बर 15, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर कायम गरिएको हो? नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर कायम गरिएको हो? गौरीशङ्कर हिमाललाई। प्रश्न नम्बर 16, ट्रान्सपरेन्सी इन्टरनेसनलले सन् 2022 जनवरी 25मा प्रकाशित गरेको भ्रष्टाचारी सम्बन्धी प्रतिवेदन अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 117औं स्थानमा रहेको छ। प्रश्न नम्बर 17, सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? सूर्य पृथ्वीभन्दा कति गुणा ठुलो छ? 109 गुणा ठुलो छ। प्रश्न नम्बर 18, विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? एसिया महादेशलाई चिनिन्छ। प्रश्न नम्बर 19, सबैभन्दा कम स्थानीय तह भएको प्रदेश कर्णाली प्रदेश हो भने कर्णाली प्रदेशमा कति स्थानीय तह छन्? सबैभन्दा कम स्थानीय तह भएको प्रदेश
कर्णाली प्रदेश हो भने कर्णाली प्रदेशमा कति स्थानीय तह छन्? 79 वटा स्थानीय तह छन्। प्रश्न नम्बर 20 से फोक्सोन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? से फोक्सोन्डो राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति छ? 3555 वर्ग किलोमिटर। प्रश्न नम्बर 21 टिङ्कर भन्ज्याङ दार्चुलामा पर्छ भने उराई भन्ज्याङ कुन जिल्लामा पर्छ? टिङ्कर भन्ज्याङ दार्चुलामा पर्छ भने उराई भन्ज्याङ कुन जिल्लामा पर्छ? बझाङ। प्रश्न नम्बर 22 म्याग्ना कार्टाको मूल प्रति कुन भाषामा लेखिएको छ? म्याग्ना कार्टाको मूल प्रति कुन भाषामा लेखिएको छ? ल्याटिन भाषामा। प्रश्न नम्बर 23 मरुभूमिको हीरा भनेर चिनिने राष्ट्र कुन हो? मरुभूमिको हीरा भनेर चिनिने राष्ट्र कुन हो? लिबिया। प्रश्न नम्बर 24 नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवनका प्रथम सम्पादक को हुन्? नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवनका प्रथम सम्पादक को हुन्? मोतीराम भट्ट। प्रश्न नम्बर 25 नेपालमा उद्योगका संस्थापक भनेर कसलाई चिनिन्छ? जुद्ध शमशेर।